सोधेका प्रश्नहरूको पृष्ठपोषण कक्षा प्रश्न भन्दै जान्छु अनि त्यसको पृष्ठपोषण भन्दै जान्छु है। यहाँहरूलाई मैले आज यो 6 महिना 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको द्वितीय पत्रको लागि सोधेको क्वेसनको पृष्ठपोषण कक्षा सञ्चालन यो भइरहेछ हाम्रो। क्वेसन नम्बर 1 मा कर्मचारी उत्प्रेरणा भनेको के हो, कर्मचारीको आवश्यकताको व्यवस्थापकीय दृष्टिकोण, कर्मचारीको कार्य सम्पादन र उत्प्रेरणा कसरी एक अर्कामा परनिर्भर छन् बुदागत रूपमा प्रस्तुतीकरण गर्नुस् भनेको थिएँ है। अब यो प्रश्न चाहिँ अलि हेर्दा डर लाग्दो, उत्तर चाहिँ सजिलो, यस्तो खालको प्रश्न हो यो है। त्यही भएर यहाँले सायद प्रश्न हेरेपछि के सोध्नुभयो सरले भन्नु होला। कर्मचारीको उत्प्रेरणा भने के हो 3 नम्बर है। तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने एक्जामिनेसनमा पहिला क्वेसनलाई गौर तरिकाले एकदम माइक्रो एनालिसिस गर्नुपर्छ। कर्मचारीको उत्प्रेरणा भनेको के हो भन्ने कुरा 3 नम्बरमा सोधेको छ। त्यही भएर यसमा म्याक्सिमम 4-5 लाइन 6-7 लाइन भन्दा तपाईले धेरै खर्च गर्नै पर्दैन। कर्मचारीको उत्प्रेरणा यो अहिले म भन्छु। अनि कर्मचारीको आवश्यकता हेर्नुस् है, 4 वटा कुरा छ यसमा। कर्मचारीको आवश्यकता 1 आवश्यकताको व्यवस्थापकीय दृष्टिकोण, त्यो आवश्यकतालाई म्यानेजमेन्टले कसरी हेर्छ। 2 कर्मचारीको कार्य सम्पादन, त्यो म्यानेजमेन्टले कसरी हेर्छ अनि त्यसले कर्मचारीले कसरी काम गर्छ। 3 र कर्मचारीको उत्प्रेरणा, काम गर्न कतिको उत्प्रेरित छ। 4 यो 4 वटा कुरालाई एकै ठाउँमा यसको अन्तर सम्बन्ध हेर्नुपर्छ। खासमा उत्प्रेरणा भनेकै यही 4 वटा कुराहरू मिल्यो भने कर्मचारी उत्प्रेरित हुने हो। त्यही भएर यहाँले यो 4 वटा कुरालाई कसरी हेर्नुहुन्छ, कसरी एनालिसिस गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो उत्प्रेरणामा यो दोस्रो पार्टमा सोधेको क्वेसन। यसमा 7 वटा पोइन्ट छ। 7 वटा पोइन्ट भनेपछि 7 वटा जति बुदामा यसलाई भन्न सक्नुभयो भने त्यो बेटर। अब भन्न सक्नु भएन है, 2-3टा पोइन्ट मात्रै भन्नुभयो भने रिपिटेसन नगर्नु होला। यो रिपिटेसन, इमिटेसन यी यस्ता कुराहरू चाहिँ एक्जामिनेसनमा अङ्क प्राप्तिका लागि त्यति उपयुक्त छैनन्। अब इङ्ग्लिस मिडियममा नि क्वेसनमा डिस्प्ले गरेकै छु। व्हाट इज इम्प्लोइ मोटिभेसन, एक्सप्लेन योर भ्यू इन बुलेट फर्म अबाउट इन्टरडिपेन्डेन्सी बिट्विन निड्स अफ इम्प्लोइज, म्यानेजर पर्सपेक्टिभ अबाउट निड, इम्प्लोइ पर्फर्मेन्स र इम्प्लोइ मोटिभेसन। यो 4 वटा कुरालाई डिफाइन गर्ने होइन है, डिफाइन चाहिँ इम्प्लोइ मोटिभेसनको मात्रै गर्ने हो। यसलाई कसरी लेख्नुपर्छ भने कर्मचारीको आन्तरिक मनोबल र आन्तरिक कार्यप्रतिको अभिप्रेरणालाई सङ्गठनको लक्ष्य प्राप्तिका लागि अग्रसरता गराउने कार्य कर्मचारी उत्प्रेरणा हो। यहाँ अग्रसरता भन्ने शब्द छुट्यो भने उत्प्रेरणा लङ्गडो भयो है, यो उत्प्रेरणा काम नदिने भयो। त्यही भएर उत्प्रेरणा अब यसरी एन्सर लेख्दा चाहिँ त्यति गतिलो एन्सर हुँदैन। उत्प्रेरणा ल्याटिन भाषाको मुभेरेबाट आएको, जसको एन्सर चाहिँ टु मुभ हुन्छ। यो त जसले पनि लेख्छ न, 80%ले यही एन्सर लेख्छ। त्यो यतातिर नजानु होला। तर त्यो मुभेरे टु मुभको अग्रसरता चाहिँ यहाँ जोड्नुपर्छ। त्यसरी दोस्रो लाइनमा कर्मचारी उत्प्रेरणाका 2टा पक्षहरू हुन्छन्, सकारात्मक पक्ष र सकारात्मक उत्प्रेरणा र नकारात्मक उत्प्रेरणा। दुवैको उद्देश्य कर्मचारीलाई लक्ष्य प्राप्तिका लागि अग्रसर गराउनु हो। सकारात्मक उत्प्रेरणाले सकारात्मक औजारको प्रयोग गरी व्यवस्थापनले उत्प्रेरणा गरे सकारात्मक उत्प्रेरणा प्राप्त हुन्छ, जस्तै मौद्रिक वा गैर मौद्रिक सुविधा दिएर। नकारात्मक औजारहरू जस्तै थर्काउने, डर देखाउने वा जागिर खाइदिन्छु भन्ने, बर्खास्ती गर्ने, डर धम्कीपूर्ण वातावरणमा कर्मचारीलाई परिचालन गरे पनि नकारात्मक उत्प्रेरणा हुन्छ। यद्यपि नकारात्मक उत्प्रेरणाले पनि कर्मचारीलाई लक्ष्य प्राप्तिका लागि अग्रसरता गराउँछ। त्यसकारण कर्मचारीलाई लक्ष्य प्राप्तिका लागि जोड्ने, लक्ष्य प्राप्तिका लागि अभिप्रेरित गर्ने, लक्ष्य प्राप्तिलाई अग्रसर गर्ने त्यस्तो खालको व्यवस्थापकीय कलालाई कर्मचारी उत्प्रेरणा भनिन्छ। यति लेखे उत्प्रेरणाको बारेमा पुगिहाल्यो। अब दोस्रो पार्ट अलिकति यहाँलाई हेर्दाखेरि कस्तो अनौठो लागेको चाहिँ दोस्रो पार्ट हो। कर्मचारीको आवश्यकता 1 आवश्यकताको व्यवस्थापकीय दृष्टिकोण, व्यवस्था म्यानेजरले चाहिँ के सोच्छ त्यो आवश्यकतामा। 2 कर्मचारीको कार्य सम्पादन। 3 कर्मचारी कसरी काम गर्छ। 3 अनि कर्मचारीको यो उत्प्रेरणा 4। अब यसमा चाहिँ कसरी लेख्नुपर्छ भने कर्मचारीका विभिन्न तह र प्रकारका आवश्यकताहरू हुन्छन्। ती असीमित आवश्यकताहरूलाई व्यवस्थापनले प्राथमिकीकरण गरी परिपूर्ति गरिदिएमा कर्मचारीको कार्य सम्पादन स्तर
वृद्धि हुन्छ जसबाट कर्मचारी उत्प्रेरित छन् भन्ने कुरा बुझिन्छ। चारवटै कुरा जोडियो नि त, हरेकमा चारवटा कुरा जोड्नुपर्छ है। यो अन्तर सम्बन्ध 1 नम्बरको सक्यो। अब दोस्रो पोइन्टमा कर्मचारीको कुन तहको आवश्यकतामा छ तहको पहिचान गरी व्यवस्थापनले दृष्टिकोण निर्माण गर्नुपर्दछ। व्यवस्थापनले सही आवश्यकताको पहिचान गरेमा र त्यसलाई दण्ड वा पुरस्कारमा जोडेमा कर्मचारीको कार्य सम्पादन स्तर सुधार हुन्छ, जसले गर्दा कर्मचारी उत्प्रेरित छन् भन्ने कुरा जनाउँछ। दोस्रो पोइन्ट। तेस्रो पोइन्ट, कर्मचारीका असीमित आवश्यकताहरू सबै पूरा गर्न नसकिने भएकोले व्यवस्थापनले आवश्यकताको छलफल गर्नुपर्दछ। सो छलफलको नतिजाको आधारमा व्यवस्थापकीय दृष्टिकोण निर्माण गर्नुपर्दछ। सञ्चारबाट आवश्यकताको छलफल भएपछि कर्मचारीहरूमा कार्य सम्पादन स्तर अभिवृद्धि हुन्छ, जसले गर्दा कर्मचारी उत्प्रेरित छन् भन्ने जनाउँछ। यो तेस्रो धार भयो। अब चौथो धार, कर्मचारीका आवश्यकताहरूलाई विभिन्न विद्वानले विभिन्न प्रकारले व्याख्या गरेका छन्, जसमध्ये मौद्रिक र गैर मौद्रिक विभाजन सबैको सिद्धान्तमा पर्दछ। मौद्रिक र गैर मौद्रिक सिद्धान्त आवश्यकताप्रति व्यवस्थापनले सकारात्मक या नकारात्मक कस्तो दृष्टिकोण निर्माण गर्छ, सोका आधारमा कर्मचारीको कार्य सम्पादन स्तर सुधार हुन्छ, जसले गर्दा कर्मचारी उत्प्रेरित छन् भन्ने बुझिन्छ। यसरी जोड्नु पर्यो है। अब अर्को, कर्मचारीको आवश्यकताहरू संगठनमा आउनुभन्दा अगाडि नै निर्माण हुन्छ, जसलाई व्यवस्थापनले क्रमिक रूपमा रणनीतिक योजना निर्माण गरी परिपूर्ति गरिदिनुपर्छ। व्यवस्थापनको रणनीतिक दृष्टिकोण देखेमा कर्मचारी कामप्रति अभिप्रेरित हुन्छन् र कर्मचारी उत्प्रेरित हुन्छन्। यसरी जोड्नु पर्यो। निष्कर्षमा 1941 मा मास्लोले कर्मचारीका आवश्यकताहरूको व्याख्या गरे पश्चात हालसम्म पनि उत्प्रेरणाको आधार स्तम्भको रूपमा कर्मचारीको आवश्यकता रहेको छ। सो आवश्यकतालाई कर्मचारी एक्लैले पूरा गर्न सक्दैनन्, व्यवस्थापनको सहयोग चाहिन्छ। व्यवस्थापकीय सहयोग र सद्भाव रहेमा कर्मचारीहरू उच्च उत्प्रेरित भई संगठनात्मक लक्ष्य प्राप्ति हुन्छ। यति हो लेख्नुपर्ने है। यसरी तपाईले यो लेख्नु पर्यो। मैले यो विस्तारो भनेको छु, म कुनै पनि कुरा रिपिटेसन गर्दिनँ। तपाईले पछि भिडियोलाई स्लो गरेर सुन्नु होला है। अब यो चाहिँ यो फर्स्ट क्वेशनमा कर्मचारीको उत्प्रेरणा, कर्मचारीको कार्य सम्पादन स्तरको अन्तर सम्बन्धको कुरा यसरी लेख्नुपर्छ। दोस्रोमा छ क्वेशन, तनाव व्यवस्थापन भनेको के हो? तनावले कसरी कर्मचारीको संगठनात्मक कार्य दक्षता अभिवृद्धि गर्न सहयोग गर्दछ। लेख्दै नकारात्मक तनाव न्यूनीकरण गर्न व्यवस्थापन र कर्मचारीले कस्तो कार्य गर्नु पर्दछ प्रश्न पार्नुहोस् भनेर तनाव व्यवस्थापनको प्रश्नमा चाहिँ व्हाट इज स्ट्रेस मैनेजमेंट, हाउ स्ट्रेस कैन help to enhance employee efficiency in organization, what should be done by management and employees to reduce negative stress। यसमा पहिला हेर्नुपर्ने भनेको जाँचमा प्रश्न सल्युसन गर्दाखेरि 1 नम्बरमा हेर्नुपर्ने भनेको अङ्कभार। 2 नम्बरमा 2 अङ्कमा के सोधेको छ? तनाव व्यवस्थापन। 3 अङ्कमा के सोधेको छ? तनावले कसरी कार्यदक्षता बढाउँछ। 5 अङ्कमा के सोधेको छ? तनाव न्यूनीकरणमा व्यवस्थापन र कर्मचारीको भूमिका वा कस्तो कार्य गर्नुपर्छ भन्ने कुरा। अब यो अङ्कभारलाई एक्सट्रिमली फलो गर्नुपर्छ है। तपाईसँग टाइम लिमिटेसन छ, 3 घण्टामा 10 वटा क्वेसन सल्युसन गर्नु छ, पास हुनु छ। मुख्य कुरा त टाइम म्यानेज गर्न सक्नु भने पास गर्नुहुन्न। पास गरिदैन भने बाँकी सबै कुरामा असिना पानी लाग्यो क्या, त्यो सालको बाली है। यो सालको बालीमा सबै बाढीले बगायो भने जस्तो हो क्या, पास भइएन भने जाँचमा। पास भइएन भने बाँकी तपाईले जेसै गर्नुहोस् त्यो काम छैन। त्यही भएर पास हुनका लागि
3 घण्टा नै निर्णायक हुन्छ। त्यो 3 घण्टा निर्णायक हुने भएको हुनाले त्यो 3 घण्टाको समयलाई सही सदुपयोग गर्नुपर्छ। त्यो समयको सदुपयोग गर्नका लागि अङ्कभार हेर्नुपर्छ। 1 नम्बरमा ख्याल गर्नुपर्ने एक्जामिनेसनको पिरियडमा तपाईलाई तनावको एन्सर आउँछ है, यहाँ घाँटी घाँटीसम्म आइसकेको छ। तपाईले तनावको एन्सर लेख्ने हैन क्या, क्वेशनले तनाव व्यवस्थापन के हो भन्ने सोधेको छ। खास ख्याल गर्नुपर्ने कुरा है जाँचमा। त्यही भएर जहिले पनि डिमान्ड बेसिसमा एन्सर लेख्नुपर्छ, सप्लाई बेसिसमा हैन। तपाईलाई जे आउँछ ओकलेर आउने हैन, क्वेशनले जे ओकल्नु भनेको छ त्यही मात्र ओकलेर आउने हो क्या। त्यही भएर डिमान्ड बेसिसमा क्वेशन लेख्नुपर्छ, सप्लाई बेसिसमा क्वेशन लेख्ने हैन है। तपाईलाई आपूर्ति वारवार्ती आपूर्ति गर भनेर पठाएको होइन, क्वेशनले जे डिमान्ड गरेको छ डिमान्डलाई पहिले बुझ्नुस्। 1 नम्बरमा यो क्वेशनले 2 मार्क्सको लागि तनाव व्यवस्थापन के हो भनेर डिमान्ड गरेको छ। तनाव व्यवस्थापनलाई डाइरेक्टली एप्रोच गर्नुपर्छ। तपाईले यो के हो वाला क्वेशनमा जुन शब्द छ त्यही शब्दबाट एन्सर लेख्नु भने त्यो राम्रो हुन्छ। संगठनात्मक लक्ष्य प्राप्तिका लागि कर्मचारीका सकारात्मक तनावलाई प्रवर्धन गर्दै नकारात्मक तनावलाई न्यूनीकरण गर्ने व्यवस्थापकीय कार्यलाई तनाव व्यवस्थापन भनिन्छ। यो व्यवस्थापन र कर्मचारीको जिम्मेवारी हो। कर्मचारीमा नकारात्मक तनाव बढ्दा असहयोग, असमन्वय, रिसाहा र व्यवहारगत समस्या हुने भएको हुनाले लक्ष्य प्राप्ति गर्न सकिँदैन। यसका लागि कर्मचारी स्वयं र व्यवस्थापनले व्यवस्थापकीय गतिविधिमा सहभागी हुनुपर्छ भने अर्कोतर्फ सकारात्मक तनाव बढ्दै जाँदा कामप्रति प्रतिस्पर्धा, कामप्रति एक अर्कामा आफू अगाडि बढ्ने चाहना, जसले गर्दा कर्मचारीमा लक्ष्य प्राप्तिको अभिलाषा र लक्ष्य प्राप्तिको आवश्यकता बढ्न गई कार्यसम्पादन स्तर बढ्दछ। त्यसकारण व्यवस्थापनले सकारात्मक तनावलाई प्रवर्धन र नकारात्मक तनावलाई न्यूनीकरण गर्नुपर्दछ। यो अब 2 नम्बरका लागि धेर हुन सक्छ यो एन्सर, तर तपाईले कन्टेन्टलाई यसरी लेख्नु पर्ने हुन्छ है। अब सिधै दोस्रो क्वेशनमा। अब दोस्रो क्वेशनमा जाँदाखेरि तपाईले अलिकति त्यसमा बोर्डर लाइन आउनुपर्छ। तनावले कसरी कर्मचारीको संगठनात्मक कार्य दक्षता वृद्धि गर्न सहयोग गर्छ भन्ने क्वेशन छ दोस्रो। भनेपछि अब यसलाई कसरी लेख्ने भन्दाखेरि संगठनात्मक कार्य दक्षता अभिवृद्धि गर्न तनावका देहाय बमोजिमका भूमिकाहरू हुने गर्दछन्। अब यो भनिरहँदा एउटा के बुझ्नु पर्यो भने कार्य दक्षता भन्ने कुरा त बुझ्नु पर्यो नि त दिमागमा। तपाईलाई कार्य दक्षतै थाहा छैन नि त अब कसरी चाहिँ यो तनावले सहयोग गर्छ भन्ने जान्नुहुन्छ त। कार्यदक्षता के हो भन्दा कार्यदक्षतालाई अंग्रेजीमा इफिसियन्सी भन्छ, जसलाई स्पिड छिटो काम गर्नु भन्ने यसको शाब्दिक अर्थ भनेको छिटो काम गर्ने बुझिन्छ। जस्तो कि रामले 10 मिनेटमा 1 पेज ह्यान्डराइटिङ लेख्छ, श्यामले 10 मिनेटमा 2 पेज ह्यान्डराइटिङ लेख्छ भने श्याम मोर इफिसियन्ट भयो। अब यो चाहिँ ब्याक अफ द माइन्डमा राख्ने हो डेफिनेसन चाहिँ है। फ्रन्ट लाइनमा चाहिँ एन्सर लेख्ने हो, ब्याक माइन्डमा चाहिँ त्यसको के हो भन्ने कुरा बुझ्नु पर्यो नि त। कन्सेप्चुअल क्लियरेन्स नभइकन तपाईको एन्सर राम्रो हुने वालै छैन है। तपाई मंगल ग्रहबाट भर्खर झरे हैन, अब त्यहाँ मान्छे छन् कि छैन मलाई थाहा छैन। त्यो भएको हुनाले तपाईको एन्सर राम्रो हुनका लागि चाहिँ तपाई कन्सेप्चुअली क्लियर हुनुपर्छ। त्यो कन्सेप्चुअली क्लियर भइसकेपछि अब त्यो कन्सेप्ट चाहिँ फेरि एन्सरमा आउनु हुँदैन। हाम्रो मुख्य गल्ती के हुन्छ, अब कार्य दक्षताकै बारेमा हामी 3-4 लाइन लेखिदिन्छौँ क्या। सोध्या छ त्यसले, नसोधेको कुरा लेख्ने, उसले नसोधेको कुरा तपाईले लेखेपछि अनि तपाईलाई नम्बर दिनुपर्ने है। त्यो यस्तो खालको प्रजातान्त्रिक शैली हुन्छ र पेपर चेक गर्दा हुँदैन नि त, निरङ्कुश शैली हुन्छ। ए लेखेको छ नम्बर पाइन्छ, लेखेको छैन नम्बर पाइँदैन। मेरिट सिस्टम भनेको त्यही हो। तपाईले पेज भर्दैमा नम्बर दिनुपर्ने, तपाईलाई त्यस्तो खालको सोचाइ चाहिँ दिमागबाट हटाउनु पर्छ। सोच्नु भएको छैन मलाई थाहा छ है। फेरि तातेर भनेर चाहिँ मलाई नै भने भनेर चाहिँ नसम्झिनु होला फेरि। अब सुन्नुस् एन्सर। जस्तो कि यसमा के छ, तनावले कसरी कर्मचारीको कार्यदक्षता अभिवृद्धि गर्छ भनेको छ। संगठनात्मक कार्यदक्षता भनेको छ, फेरि व्यक्तिको होइन। संगठनात्मक कार्यदक्षता भनेको समग्र संगठनमा सबै मान्छे छिटो छिटो काम गर्न थाल्छन् भनेको त हो नि। सबै मान्छे, सबै कर्मचारीले छिटो छिटो काम गर्न सक्छन्। कसरी अब जोड्नु पर्यो है। अब यसलाई चाहिँ 3 नम्बर छ, कतिवटा बुलेट लेख्ने, 5 वटा जति बुलेट लेखिदिनुस्। 3 नम्बरमा 4-5 वटा भन्दा धेरै बुलेट लेख्नु पर्दैन
धेरै लेख्ने र धेरै भात खाने भनेको यो अहिले हाम्रो 21औं शताब्दीको राम्रो कुरा होइन। यो चट्ट मिलाउने, थोरै गर्ने, न्युट्रिसन फ्याक्ट मिनरल्स भिटामिन सबै हाल्ने, तर एन्सर चाहिँ थोरै भए पनि प्रभावकारी हुन्छ है। जाँचमा पनि त्यो कुरा एकदम ख्याल गर्नुहोस्। अब त्यही न्युट्रिसन सबै मिलाएर धेरै लेख्न सक्नुहुन्छ भने त ठिकै छ, मैले भन्नु केही छैन। तर न्युट्रिसन सबै नमिलिकन पोषण बिनाको एन्सर चाहिँ कुपोषण लाग्छ है। यो नम्बरमा कुपोषण लाग्छ, त्यो कुरा ख्याल गर्नुहोस्। अब हामीले माथि अलिकति कनेक्टर लेखिसकेका छौँ। अब तनावले कसरी बढाउँदो रहेछ है। सकारात्मक या नकारात्मक तनावले कर्मचारीलाई बाध्यता वा रहरमा बढी काम गर्न प्रोत्साहित गर्दछ, जसले गर्दा कर्मचारीको कार्यदक्षता बढ्दछ। एक। दोस्रो, सकारात्मक तनावले कर्मचारीको बीचमा कार्य प्रतिस्पर्धा बढ्दछ। प्रतिस्पर्धाले छिटो काम गर्न प्रोत्साहन गर्दछ, जसले सङ्गठनात्मक कार्यदक्षता अभिवृद्धि गर्दछ। तेस्रो, नकारात्मक उत्प्रेरणाले सङ्गठनमा अल्छी, काम नदिने वा काम छल्ने प्रवृत्तिको कर्मचारीलाई समेत कार्य सम्पादनमा बाध्यताको अवस्था सिर्जना गर्दछ। अल्छी कर्मचारीहरूले समेत काम गरेपछि सङ्गठनात्मक कार्यदक्षता अभिवृद्धि हुन्छ है। तेस्रो पोइन्ट। चौथो पोइन्ट, तनावबाट विवेकशील निर्णय प्रक्रिया वा नयाँ नवीनतम विकल्पहरूको खोजी कार्य बढ्दछ, जसले गर्दा सङ्गठनात्मक कार्यदक्षता अभिवृद्धि गर्दछ। अब अर्को, तनावबाट काम गर्ने हुटहुटी पैदा हुन्छ, जसलाई उत्प्रेरणा समेत भनिन्छ। उत्प्रेरित भएमा दक्षता अभिवृद्धि हुन्छ। यति लेखेपछि त न्युट्रिसन पुगिहाल्यो। अब अर्को पोइन्ट पनि छ त हाम्रो त्यहाँ, 5 नम्बरको अर्को पनि छ। नकारात्मक तनाव न्यूनीकरण गर्न व्यवस्थापन र कर्मचारीले कस्तो कार्य गर्नुपर्छ। अब व्यवस्थापनले भिन्दै, कर्मचारीले भिन्दै गर्नुपर्छ है। यसमा यो ग्रिन टी खाएको फेरि गलत मेसेज जाला। अब नकारात्मक तनाव न्यूनीकरण गर्न व्यवस्थापन र कर्मचारीले कस्तो कार्य गर्नुपर्छ। अब यसमा चाहिँ यसरी लेख्नुपर्छ, कर्मचारीको नकारात्मक तनाव न्यूनीकरण गर्न व्यवस्थापनले देहाय बमोजिमका कार्यहरू गर्नुपर्दछ। अब 1 मा कर्मचारीलाई कन्सल्टेसन, अब यो परामर्श गर्ने। 1, परामर्श, सहयोग, समन्वय र सञ्चार गर्ने भनिदिनुहोस् 1 नम्बरमा। दोस्रोमा व्यवस्थापनले तनावको कारण पहिचान गरी समाधानतर्फ लाग्ने। तेस्रोमा कर्मचारी कार्यस्थलमा हुने नकारात्मक तनावको अवस्था न्यूनीकरण गर्न असल कार्य वातावरण निर्माण गर्ने। 4 मा कर्मचारीलाई बढीभन्दा बढी कार्य बोझ नदिई क्षमता अनुसारको कार्यबोझ दिने। 5 मा कर्मचारीलाई सकारात्मक चिन्तनमा अभिप्रेरित गर्ने। अब 5 वटा लेखेर पुगिगयो। 5 फेरि अर्को फेरि कर्मचारीको भूमिका बरु 5 वटा लेख्नुपर्छ, 10 वटा बन्छ। अब फेरि प्याराग्राफ चेन्ज गर्ने। नकारात्मक तनाव न्यूनीकरण गर्न स्वयं कर्मचारीले देहाय बमोजिमका कार्यहरू गर्नुपर्दछ। 1, महत्त्वाकांक्षी योजना तर अल्छे स्वभाव कार्यस्थलमा त्याग्नुपर्छ। काम चाहिँ नगर्ने अनि यो चोटिको बेस्ट इम्प्लोइ अवार्ड मेरै हो भनेर बसेपछि त कहाँ तनाव भइहाल्छ नि। 1। 2, सङ्गठनमा प्रवेश पूर्व नै सेवा सुविधा र मौद्रिक गैर मौद्रिक सुविधाहरूको बारेमा जानकारी भएको हुनाले सङ्गठनमा अति सुविधा भोगीको महत्त्वाकांक्षा नराख्ने। 2। 3, परिवार र कार्य सन्तुलन कायम गर्ने। घरको काम कार्यालयमा र कार्यालयको काम घरमा नगर्ने। हाकिमको एकदम प्यारो हुनका लागि अफिसको काम सबै घरमा लिएर आएको, छोराछोरीले चाहिँ फाइल च्यात्दियो भने तनाव भयो नि त, त्यो नगर्ने। 3। 4 मा
योग, ध्यान, सकारात्मक चिन्तन, शारीरिक व्यायामको आधारमा शारीरिक र मानसिक तन्दुरुस्तीमा ध्यान दिने। 4, 5मा कार्यस्थलमा सबैसँग मित्रवत व्यवहार गर्ने, कसैले हेप्ने वा कार्यस्थलमा यौनजन्य हिंसा गर्ने वा अन्य यस प्रकारको गतिविधिहरू सञ्चालन गरेमा व्यवस्थापनलाई जानकारी गराउने वा कानुन बमोजिम कारबाहीको लागि पहल गर्ने। 5वटा। अब यो 5वटा भएपछि त कर्मचारीको कार्य पनि सक्यो, व्यवस्थापनको कार्य पनि सक्यो, हाम्रो 10 नम्बरको एन्सर पनि सक्यो। अब निष्कर्ष लेख्नुपर्छ। निष्कर्षमा सबै तनाव लक्ष्यका लागि हानिकारक छैनन्, तर सबै तनाव कर्मचारीको मनोवृत्तिका लागि हानिकारक छन्। यसर्थ तनाव, लक्ष्य र व्यवस्थापकीय स्वभावलाई सन्तुलन कायम गर्दै कार्यमा अगाडि बढ्नु पर्दछ। सक्यो। अब 3 नम्बर टिप्पणी भनेको के हो? राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्जा विभागले शाखा कार्यालय धनगढीमा अनुरोध गरेको रु 50 लाखको सहुलियतपूर्ण कृषि कर्जा स्वीकृतिका लागि प्रमुख कार्यकारी अधिकृत समक्ष पेश गरेको टिप्पणीको मस्यौदा तयार गर्नुहोस्। यसमा पनि 1 नम्बरमा हेर्ने भनेको अङ्कभार। टिप्पणी के हो भन्ने कुरा 1 नम्बर छ, तर तपाईँलाई उथल पुथल एन्सर आएर 1 पेज लेख्न पाइएन क्या। एन्सर त आउँछ, तपाईँलाई पढाएको छ धेरै, आइहाल्छ नि एन्सर त। जाँचमा एन्सर नआउने समस्या हुँदैन। अब जाँचमा एन्सर नआउने भनेको कसको भन्दा नपढेकाको। अनि नपढेकाको त पासै हुँदैन, त त्यसको के गन्तीमन्ती गर्नु? गन्तीमन्ती त्यसको हुन्छ जसले पढेर गएको छ, जो यही साल पास गर्छु भनेर बस्या छ। अरू त सबै लोकसेवालाई रेभिन्यू बढाउने बाहेक अरू के काम गर्छन् र? 500-1000 रुपियाँ यसो लगेर दक्षिणा बुझाउने, फर्म भर्ने, यिनीहरूको त गन्तीमन्ती हुँदैन। त्यही भएर आवेदन फारम 30,000ले भरे भने 1,000ले पनि राम्रोसँग पढाइ हुँदैन। त्यो 1,000 मध्ये दुईटै पत्र पास गर्ने 500 जना पनि हुँदैन। त्यो 500 जना मध्ये 40-41 ल्याउने 300 जना हुन्छ, 45 कटाउने 200 जना हुन्छ। त्यो 45 कटाउनेमा पनि 45 को पनि अप्पर मार्क्स 48-49 ल्याउने 50-60 जना हुन्छ। तपाईँ 50-60 मा पर्नुभयो, नाम निस्क्यो। अब पर्नु भएन भने त अरूले नाम निकालेको ताली बजाउने अनि छेउकाले पास गरेर मिठाई खाने बस्ने दिएछ भने। तर जाँच पास गर्नेहरू लोभी हुन्छन्, दुनियाँलाई खुवाउनुपर्छ, लोभ गरेर पनि त बस्नै पर्यो। अब टिप्पणीतिर लागौँ। टिप्पणी भनेको के हो? राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्जा विभागले शाखा कार्यालय धनगढीमा अनुरोध गरेको 50 लाखको सहुलियत कर्जा। टिप्पणी कसले उठाउँदैछ? पहिला टिप्पणी भनेको के हो लेख्नुहोस्। टिप्पणी औपचारिक, लिखित र सामूहिक निर्णय प्रक्रियाको कर्मचारी तन्त्रीय औजार हो, जसले पदसोपानमा रहेका, पदसोपान के हो भन्दा हायरार्की, यहाँ इङ्ग्लिस मिडियम पनि हुनुहुन्छ, पदसोपानमा रहेका 2 वा सो भन्दा बढी कर्मचारीहरूको संलग्नतामा तल्लो तहका कर्मचारीले राय र विकल्प पेश गर्ने अधिकार प्राप्त अधिकारीले निर्णय कार्य गर्दछ। ल यो दुईटा यति 2 लाइन भन्दा धेरै लेख्नै पर्दैन, 2टा प्याराग्राफ भन्दा टिप्पणीमा 1 नम्बर छ, कति लेख्नु त्यहाँ भन्दा है। अब टिप्पणी नै लेख्नु पर्नका लागि चाहिँ टिप्पणीमा 2-3 वटा कुरा थाहा हुनुपर्छ। यो टिप्पणी कहाँ लेखिँदैछ? कर्जा विभागमा लेखिँदैछ। टिप्पणी कसले सदर गर्दैछ? टिप्पणी प्रमुख कार्यकारी अधिकृतले सदर गर्दैछ। सदर भनेको एप्रुभ। त्यहाँ सिइओले समक्ष पेश गर्नु भनेको छ, सिइओले नै एप्रुभ गर्छ। टिप्पणी कसले उठाउने? अब कम्तीमा 3 तहको हुनुपर्छ। सिइओ भन्दा तल एसिइओ, असिस्टेन्ट चिफ एक्जिक्युटिभ अफिसर, त्योभन्दा तल डिसिओ, डेपुटी चिफ एक्जिक्युटिभ अफिसर, त्योभन्दा तल डिजिएम या डिपार्टमेन्ट हेड, यिनै छन्। अब तपाईँले त्यही डिजिएमबाट टिप्पणी उठाए भइहाल्छ। अब डिजिएमले डिसिओलेलाई लेख्नु पर्यो, श्री सहायक प्रमुख कार्यकारी अधिकृतज्यू, प्रस्तुत सम्बन्धमा यस ब्याङ्कको धनगढी शाखाको पत्र सङ्ख्या 2077-78, चलानी नम्बर 5, मिति 2077, 6 महिना 4 गते प्राप्त पत्र अनुसार रु 50 लाखको सहुलियत कर्जा स्वीकृतिका लागि लेखिआएको छ, प्याराग्राफ चेन्ज। अनि यस ब्याङ्कको अथवा धनगढी शाखाले अनुरोध गरे बमोजिम सहुलियत कर्जाका
सहुलियतपूर्ण कृषि कर्जा स्वीकृतिका लागि नेपाल राष्ट्र बैंकको यस चालु आबको मौद्रिक नीति 77-78 सरकारको बजेट चालु आबको सरकारको बजेटमा यस प्रकारका नीतिगत व्यवस्थाहरू गरेको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका 2077 मा सहुलियतपूर्ण कृषि कर्जालाई प्रवर्धन गर्नुपर्ने र 15% पुर्याउनु पर्ने व्यवस्था गरेको छ। धनगढी शाखाले पेश गरेको फाइललाई अध्ययन गर्दा अब एउटा कृषि झुन्ड्याइदिनु न, के भन्ने अब धनगढीमा ठिकै छ ल, पशुपालनमै कुरा गरौँ। बाख्रा पालन सम्बन्धी व्यावसायिक योजना पेश गरेको छ। सो व्यावसायिक योजना हेर्दा कृषकको व्यावसायिक योजना प्रभावकारी देखिन्छ। यसमा बैंकले सहुलियतपूर्ण कृषि कर्जा प्रवाह गरेको खण्डमा सावाको सुनिश्चितता हुने देखिन्छ। यसर्थ धनगढी शाखाको अनुरोधमा प्राप्त भएको सहुलियतपूर्ण कृषि कर्जाको अनुरोधलाई स्वीकृति गर्न मनासिब देख्दछु। टक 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 दस्तखत। कसले दस्तखत? डिजिएमले। अब डिसिओबाट सिओमा फाइल गयो, एसिओबाट डिसिओमा फाइल गयो। श्री नायब प्रमुख कार्यकारी अधिकृतज्यू भनेको त्यो डिसिओ भनेको हो। अब यिनीहरूले धेरै लेख्दैनन्, टिप्पणी जति जति माथि लेख्छ कम्ती लेखे भइहाल्छ। प्रस्तुत विषयमा माथि नायब महाप्रबन्धक त्यो भनेको डिजिएम यसले पेश गरेको विषय निर्णयका लागि उपयुक्त देख्दछु। सोही बमोजिम निर्णय गर्न पेश गरेको छु। ट्याक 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 दस्तखत। कसले? डिसिओले। अब पालो आयो एसिओको। एसिओले सिओलाई श्रीमान प्रमुख कार्यकारी अधिकृतज्यू भनेको सिओ धनगढी यस बैंकको धनगढी शाखाले अनुरोध गरे बमोजिम रु 50 लाखको सहुलियतपूर्ण कृषि कर्जा स्वीकृतिका लागि पेश गरेको छु। ट्याक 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 दस्तखत। कसको? डिसिओको। अब सिओको पालो आयो। सिओले त कहीँ पेश गर्नु पर्दैन, सिओलाई त अधिकार छ। सिओले अधिकार भएपछि अब आफै निर्णय गर्ने हो। अब लेखिदिन्छ सदर एप्रुभ हुन्छ, गर्नुस् हुन्छ, सदर यस्तै यस्तै जे लेखे नि हुन्छ, सदर लेख्नुस् न, एप्रुभ। अब सिओले आफ्नो दस्तखत गर्यो, टिप्पणी त सक्यो। यसरी लेख्नु पर्यो टिप्पणी। टिप्पणीमा नीतिगत कानुनी व्यवस्था राख्न सके राम्रो, जाँचमा मैले राख्न सके राम्रो भनेको कुरा राखे राम्रो, नराखे क्रमैसँग नराम्रो। अब यसमा तपाईँ आफै विचार गर्नुहोस्। मैले जे राख्नुस् भनेको छु त्यो राख्न सके राम्रो, सकिएन भने त अब केही गर्नु भएको छैन, क्रमैसँग नराम्रो। अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के छ भने कार्यालय स्वचालन प्रणाली भनेको के हो? राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयमा स्वचालन प्रणाली लागू गर्दा के कस्तो फाइदाहरू हुन्छ? कार्यालय स्वचालन उपकरणको आवश्यक औजारहरू के हुन्? कार्यालय स्वचालन प्रणालीको आवश्यक औजारहरू के हो? यो मैले कहाँबाट सोधेँ क्वेसन भन्दा अफिसबाट सोधेको। अफिस म्यानेजमेन्ट कस्तो भन्दा आईटी फ्रेन्डली अफिस म्यानेजमेन्टको कुरा गरेको मैले। अब सरकारी कार्यालयमा हेर्नुहुन्छ नि ई-गभर्नेन्स भन्छ है, यो विद्युतीय कार्यालय व्यवस्थापन भन्छ। सो कल्ड छ, नाम मात्रकै छ, बामे सर्दैछ, त्यो आफ्नो ठाउँमा छ, तर पनि भन्छ। अब ब्याङ्किङमा अलि द्रुत गतिमा अगाडि बढेको छ, किन ब्याङ्किङ सूचना प्रविधि प्रयोग गर्ने अलि अगाडिको क्षेत्र हो। जब 2041 सालमा नेभल ब्याङ्क स्थापना भयो तब यसले 50 को दशकमा सीबीएस सिस्टम भित्र्याएको छ। अब हिमालयन ब्याङ्क, एभरेस्ट ब्याङ्कहरूले त यिनीहरूले एटिएम पनि त्यतिखेरै भित्र्याएका हुन्। सूचना प्रविधिको प्रयोगमा ब्याङ्क अगाडि छ। 50 को दशकबाट नै ब्याङ्क द्रुत गतिमा छ। अनि जब 2057 सालमा एफएसआरपी प्रोग्राम आयो, फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम आयो, त्यो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम आइसकेपछि राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेडमा नै आईटी को प्रयोग बढ्दो छ। अब यो क्वेसनमा के छ भने कार्यालय स्वचालन प्रणाली भनेको के हो? व्हाट इज अफिस अटोमेसन सिस्टम? यो अफिस अटोमेसन सिस्टम भनेको चाहिँ एउटा सफ्टवेयर हो है। यो एउटा सफ्टवेयर हो जसले चाहिँ
कार्यालय व्यवस्थापनका विभिन्न पक्षहरू जस्तै अभिलेख व्यवस्थापन, दर्ता, चलानी, पत्र व्यवहारका कार्यहरूलाई कम्प्युटर प्रणालीको माध्यमबाट सञ्चालन गर्दछ। यति हो लेख्ने चाहिँ, किनकि नम्बर 2 नम्बर छ। 2 नम्बर 4-5 लाइन सक्यो। अब पोषण पुगेको छ भने 2 नम्बरमा 1 नम्बर आउँछ, पोषण पुगेको छैन भने 0.1 नम्बर आउँछ। त्यो चाहिँ न्युट्रिसन कतिको छ एन्सरमा भन्ने कुरा है। पेपर जाँच गर्नेले कन्टेन्ट क्वान्टिटी हेर्दैन, न्युट्रिसन हेर्छ। न्युट्रिसन पनि छुने बित्तिकै थाहा भइहाल्छ। पेपर यसो उचाल्ने बित्तिकै न्युट्रिसनको मात्रा कति छ त्यो गरौँ भइहाल्छ। त्यो विचार गर्नुहोस्। तपाईँलाई ठग्न सक्नुहुन्न, त्यस्तै गरी जाँचकीलाई पनि ठग्न सक्नुहुन्न। र यो लोकसेवा छलछाम गरेर जागिर खाने ठाउँ पनि होइन। छलछाम गर्ने मकसद छ भने लोकसेवाको आवेदन फारम नभर्नु, 100 रुपियाँ 1000 रुपियाँ जोगिन्छ तपाईँको। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको यो शाखा कार्यालयमा स्वचालन प्रणाली लागू गर्दा के कस्ता फाइदा हुन्छन् भनेको छ। कार्यमा द्रुतता बढ्छ, स्पिड इन वर्कफ्लो 1। दोस्रो, विद्युतीय अभिलेख व्यवस्थापनले गर्दा भविष्यमा कागजपत्र खोजेको बेलामा भेटिन्छ 2। तेस्रो, ओएसबाट अफिस अटोमेसन सिस्टमबाट व्यवस्थापन सूचना प्रणाली प्रवर्धन हुन्छ, जसबाट विवेकशील निर्णय हुन्छ 3। चौथो, सेवाग्राही र सेवा प्रदायकको बीचमा सुमधुर सम्बन्ध स्थापना हुन्छ, किनकि सेवाग्राही सन्तुष्ट भएर कार्यालयबाट फर्किन्छन्। चौथो, स्थापना लागत बढे पनि सेवा प्रवाहको लागत न्यूनीकरण, अपरेसनल लागत घट्छ। पाँचौं भयो। छैटौं, यसबाट अन्य प्रणालीहरूमा समेत आबद्धता हुने भएको हुनाले अन्तर प्रणाली विकास गर्न सहयोग हुन्छ। जस्तो कि एमआइएससँग, एफआइएससँग, फाइनेन्सियल इन्फर्मेसन सिस्टमसँग, एकाउन्टिङ इन्फर्मेसन सिस्टमसँग, यो सबैसँग ओएएस लगेर जोडिन्छ। अब ओएएस सञ्चालन गर्न के चाहिन्छ भनेर सोधेको थियो। अब ओएएस सञ्चालन गर्न के चाहिन्छ भन्दा एउटा आइटी चाहियो, इन्फर्मेसन टेक्नोलोजी चाहियो 1। दोस्रोमा इन्टरनेट चाहियो। तेस्रोमा सफ्टवेयर चाहियो। चौथोमा कम्प्युटर चाहियो। पाँचौंमा दक्ष कर्मचारी चाहिए। छैटौंमा यो स्टोरेज म्यानेजमेन्ट चाहियो, सर्भर चाहियो। यसरी लेख्नुपर्छ यसमा है। सरले के न सोध्यो भने एन्सर सजिलो हुन्छ, क्वेसन गाह्रो हुन्छ है। सोधेको चाहिँ यो थियो। अब यसमा 5 नम्बर, यो 5 नम्बर 4 नम्बर भएको हुनाले, ओएसमा 5 नम्बर भएको हुनाले अलिअलि व्याख्या गर्नुपर्छ। अब एउटा कुरा सुन्नुहोस् है, एकदम कान खोलेर सुन्नुहोस्। ओएसमा मैले कम्प्युटर चाहिन्छ भने अब कम्प्युटर भनेको एउटा विद्युतीय यन्त्र हो भनेर चाहिँ लेख्ने होइन। कम्प्युटरले ओएसमा कहाँनिर सहयोग हुन्छ त्यो लेख्ने हो क्या। कम्प्युटर प्रणालीबाट विद्युतीय ओएसमा हामीले एन्सर ओएसको लेख्दैछौँ नि त हैन। एन्सर ओएसकोमा कम्प्युटर लेखेपछि कम्प्युटरको डेफिनेसन लेख्ने होइन। कम्प्युटरले ओएसलाई कसरी सहयोग गर्छ त्यो लेख्ने हो। इन्टरनेटले ओएसलाई कसरी सहयोग गर्छ त्यसलाई लेख्ने हो। कम्प्युटर प्रणालीबाट विद्युतीय रूपमा आएका फाइलहरूलाई प्राप्ति, प्रशोधन, भण्डारण गर्ने कार्य गर्छ। कुरो त उही हो, तर कम्प्युटर भनेको यो हो भनेर यहाँ चाहिँदैन। जुन हाम्रो अक्सर फेल हुने कपीहरूमा 95% मा देखिने एन्सर यस्तो हुन्छ। फेल हुने कपीहरूमै, मैले पास हुने कपीमा भनेको छैन। अब निष्कर्ष, भौतिक कार्यालय व्यवस्थापनलाई अभौतिक र स्वचालित कार्यालय व्यवस्थापनमा रूपान्तरण गर्दा स्थापना लागत त बढ्ला, तर सञ्चालन लागत न्यूनीकरण, सेवा प्रवाहको गुणस्तरीयता र कार्यालय व्यवस्थापनको समग्र उत्पादकत्व अभिवृद्धि हुन्छ। यति लेखे त पुगिगयो। अब 5 नम्बरमा क्वेसन छ। 5 नम्बर के छ भन्दा मौद्रिक र गैर मौद्रिक सुविधा भनेको के हो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा गैर मौद्रिक सुविधाका व्यवस्थाहरू चर्चा गर्दै यसले कसरी कर्मचारीको नवप्रवर्तन र उत्प्रेरणा वृद्धिमा भूमिका खेल्दछ। यो क्वेसन कहाँबाट सोधेको भन्दा यो क्वेसन सोधेको छु मैले उत्प्रेरणाबाट, मोटिभेसनबाट। मोटिभेसनमा मौद्रिक गैर मौद्रिक भनेर भजन गाउनु भएकै हो, तर अब यहाँ लेख्ने बेलामा समस्या हुन सक्छ है। ताली बजाएर राधेश्याम गरेकै हो उत्प्रेरणामा।
मौद्रिक र गैर मौद्रिकलाई। तर यहाँ लेख्ने बेलामा चाहिँ कसरी लिङ्क गर्ने त्यो चाहिँ विचार गर्नुपर्छ है। अब मौद्रिक र गैर मौद्रिक सुविधामा 3 नम्बर छ। मौद्रिकलाई 1.5 नम्बर, गैर मौद्रिकलाई 1.5 नम्बर, हाफ नम्बर छ, 1.5 1.5। अब 1.5 को लागि कति लाइन? 4 लाइन म्याक्सिमम। त्यसलाई धेर कसले दिनु पर्या छ र? 4 लाइन म्याक्सिमम। 4 लाइनमा मौद्रिक संगठनले कर्मचारीलाई प्रदान गर्ने सेवा सुविधाहरू जसलाई मौद्रिक मूल्यमा मापन गर्न सकिन्छ त्यसलाई मौद्रिक सुविधाहरू भनिन्छ। जस्तै तलब, भत्ता, मौद्रिक पुरस्कार आदि। अब फेरि ट्याक्क लाइन चेन्ज गर्ने। संगठनले कर्मचारीलाई प्रदान गर्ने सेवा सुविधा जसलाई मुद्रामा मापन गर्न सकिँदैन, अभौतिक छ तर कर्मचारीले महसुस मात्र गर्छ, यसलाई गैर मौद्रिक सुविधा भनिन्छ। जस्तै सम्मान, पहिचान, चुनौतीपूर्ण कार्य, उच्च जिम्मेवारी आदि। ट्याक्क चेन्ज गर्नुस् फेरि लाइन। मौद्रिक सुविधाले कर्मचारीलाई आरोग्य बनाइराख्छ, कामका लागि तयार बनाउँछ, तर गैर मौद्रिक सुविधाले कर्मचारीलाई उच्च उत्प्रेरणा अभिवृद्धि गर्न सहयोग गर्छ। ब्राकेटमा हजबग, यो हजबगले भनेका हुन्। स्रोत सहित अब यसरी मिलाएर लेखेपछि उत्तर दिने मान्छे बाध्य हुन्छ क्या उत्तर दिनलाई, अङ्क दिनलाई, पेपर जाँच्ने मान्छे। अब राष्ट्रिय वाणिज्य बैङ्कमा गैर मौद्रिक सुविधाका व्यवस्थाहरूको चर्चा गर्दै कति नम्बरका लागि चर्चा गर्दैछौँ हामीले? 3 नम्बरका लागि चर्चा गर्दैछौँ। 3 नम्बरमा चर्चा गर्न कतिवटा पोइन्ट लेख्ने? म्याक्सिमम लेखे 5 वटा पोइन्ट लेख्ने। धेरै किन चर्चा गर्नु परेको छ? नम्बर चाहिँ 3 दिने अनि 2 पेज लेखिदिनु पर्ने हामीले? त्यो जरुरी छैन। अब राष्ट्रिय वाणिज्य बैङ्कमा लेख्नु, अब यसलाई यसरी लेख्नुपर्छ। हजबगले गैर मौद्रिक सुविधाहरू प्रदान गर्दा कर्मचारीको उत्प्रेरणाको दर उच्च हुन्छ भनेका छन्। सो कर्मचारीको उत्प्रेरणा अभिवृद्धि गर्न राष्ट्रिय वाणिज्य बैङ्कमा देहाय बमोजिमका व्यवस्थाहरू गरेको छ। 1, उच्च कार्य सम्पादन भएका कर्मचारीलाई बढुवा वा कायम मुकायम जिम्मेवारी दिने प्रचलन छ। 1। 2, राष्ट्रिय वाणिज्य बैङ्कले वार्षिक उत्सवमा आफ्ना उच्च कार्य सम्पादन भएका कर्मचारीहरूलाई पहिचान वा सम्मान गर्ने व्यवस्था छ। 3, शाखा कार्यालयको स्टाफ मिटिङमा राम्रो काम गर्ने कर्मचारीको प्रशंसा गर्ने संस्कार छ। अब यहाँ छ कि छैन थाहा छैन हामीलाई, यो जाइरहेको छैन, के थाहा हुनु। तर लेख्न चाहिँ सबै गैर मौद्रिक लेख्नुपर्छ, विचार गर्नुपर्ने कुरा है। छ कि छैन त तपाईँ जाहिर खाए जस्तो थाहा हुने हो नि। तर अहिले लेख्ने बेलामा चाहिँ यहाँ गैर मौद्रिक बारेमा लेख्नुपर्छ है, त्यो कुरा ध्यान दिनु होला। राम्रो भन्दै भइहाल्यो नि, प्रशंसा गर्छ कार्यालयमा यो काम गर्नेलाई। अब अर्को पनि छ, 3टा भयो 4वटा। उच्च काम गर्ने कर्मचारीलाई सबैले देख्ने गरी फोटो राख्ने वा फ्ल्यास बोर्डमा नाम डिस्प्ले गर्ने प्रचलन छ। अब यो त छ, 4वटा भयो। अब 5औं, कर्मचारीलाई सरुवा गर्दा क्षमता अनुसारको पदस्थापन गर्ने प्रचलन छ। 7 नम्बर, राम्रो काम गर्ने कर्मचारीलाई काजको व्यवस्था छ। अब काज 2 किसिमको हुन्छ, एउटा मौद्रिक हुन्छ, गैर मौद्रिक हुन्छ। गैर मौद्रिक काजको कुरा गर्न सकिन्छ हामीले। अर्को, उच्च कार्य सम्पादन स्तर भएको कर्मचारीलाई व्यवस्थापनले ज्यादा सञ्चार र उदाहरणीय व्यक्तित्वको रूपमा प्रस्तुत गर्छ। ल है, उहाँबाट सिक्नुस् यस्तो यस्तो भनेर भन्छ क्या। यसरी तपाईँले लेख्नु पर्यो यसको एन्सर। निष्कर्षमा मौद्रिक सुविधाहरू
आरोग्यताका लागि चाहिन्छ भने गैर मौद्रिक सुविधाहरू उत्प्रेरणाका लागि चाहिन्छ। एन्सर सकियो। निष्कर्ष भने त्यही फेरि अरू 10 लाइन लेख्नुपर्छ भने छैन, 1 लाइनमा निष्कर्ष भइहाल्छ। चट्ट मिलाएर लेख्ने हो एन्सर। अब यो प्रश्न नम्बर अब अर्को रहेछ नि त्यसमा, यसले कर्मचारीको नवप्रवर्तन र उत्प्रेरणा वृद्धि गर्न कस्तो सहयोग गर्छ गैर मौद्रिकले है। अब यो त एन्सर फेरि सजिलो भइहाल्यो। गैर मौद्रिक सुविधाले कर्मचारीमा उत्प्रेरणाको चुनौती र सकारात्मक उत्प्रेरणाको स्तर अभिवृद्धि गर्दछ, जसले गर्दा उच्च कार्य सम्पादनमा सहयोग गर्दछ। 1। अब यो नवप्रवर्तन र उत्प्रेरणा भिन्न भिन्दै लेखे पनि हुन्छ, यसलाई यही पोइन्टमा मिलाएर लेखे पनि हुन्छ, किन 4 नम्बर छ। नवप्रवर्तन भिन्दै लेख्ने हो भने नवप्रवर्तनको भिन्दै लेख्नु, उत्प्रेरणाको भिन्दै लेख्नु, टेबल बनाए पनि हुन्छ, तर एकै ठाउँ लेखे पनि हुन्छ। नवप्रवर्तन भनेको चाहिँ के इनोभेटिभ आइडिया है, इनोभेटिभ आइडिया नवप्रवर्तन भयो। अर्को चाहिँ मोटिभेसन। दुईटा कुरा, मोटिभेटेड मान्छेले मात्रै नवप्रवर्तन गर्न सम्भव छ। पोजिटिभ मोटिभेसन बिना नवप्रवर्तन सम्भव छैन, किनकि सिर्जना त्यतिखेर निस्कन्छ जब कर्मचारी खुसी छ, जब कर्मचारी उत्साहित छ, जब कर्मचारी काम गरौँ भन्ने भावना मनमा राखेको छ। अदरवाइज उसले काममा सृजनशीलता ल्याउँदैन। त्यसो भए अब नवप्रवर्तन भनेको चाहिँ के हो त भन्दाखेरि, नवप्रवर्तन भनेको चाहिँ नयाँ ढङ्गबाट काम गर्ने। जस्तो तपाईँ टेलरमा बस्नुहुन्छ, टेलरमा बसे पनि तपाईँले एकदम सेवाग्राही सन्तुष्ट हुने हिसाबले चाहिँ केही चेन्ज ल्याउनु भयो भने द्याट इज नवप्रवर्तन। चेन्ज ल्याउन कतिखेर मन लाग्छ, प्राय अर्गनाइजेसनल बिहेभियरको कुरा गर्दैछु मैले। इन्डिभिजुअल बिहेभियर त उत्प्रेरित हुँदा चेन्ज हुने हो, तर अर्गनाइजेसनल बिहेभियरमा चेन्ज कतिखेर आउँछ भन्दा चेन्ज चाहिँ जब ऊ अत्यन्त खुसी भएको छ, जब उसले सङ्गठनलाई केही ठुलै कन्ट्रिब्युसन गरौँ भनेर चाहिँ लागेको छ भने त्यस्तो अवस्थामा कर्मचारीले चेन्जको अपेक्षा राख्छ। चेन्ज गर्नुपर्छ, सृजनशील हुनुपर्छ भन्ने अपेक्षा राखेको हुन्छ है। अब यो क्वेसनमा कर्मचारीको नवप्रवर्तन र उत्प्रेरणा वृद्धिमा कस्तो भूमिका खेल्छ भनेको छ। अब यसरी लेख्नुपर्छ, गैर मौद्रिक सुविधा अन्तर्गतको चुनौतीपूर्ण कार्यले कर्मचारीमा थप चुनौती सामना गर्ने क्षमता बढ्छ, जसले गर्दा कर्मचारीमा सृजनशीलता अभिवृद्धि हुन्छ र सकारात्मक उत्प्रेरणाबाट कार्य सम्पादन स्तर बढ्छ। सरले कहाँ छोयो एन्सर भनेर चाहिँ भन्नु होला। कहाँ छोको छैन, ह्युमन रिसोर्सेसको 17वटा फङ्सनमा छोको छ। ह्युमन रिसोर्सेसको 17वटा फङ्सन, एडियुएम एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन एन्ड मेन्टेनेन्सको 17वटा कार्य कहाँ छ भन्ने कुरा थाहा पाइएन भने त सरले कहाँ छोयो भन्ने कुरा त कसरी थाहा हुन्छ त हैन। म छुन्छु किनकि मलाई थाहा छ, तपाईँले छुनुहुन्छ किनकि तपाईँलाई थाहा हुनेवाला छ। त्यसरी लेख्नुपर्छ एन्सर। इन्टरलिङ्क भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब अर्को, गैर मौद्रिक सुविधाबाट कर्मचारीको क्षमता र अपेक्षा बमोजिमको कार्य जिम्मेवारी प्राप्त हुन्छ, जसले गर्दा काममा सृजनशीलता बढ्ने र व्यवहारमा सकारात्मक मनोबल वृद्धि हुन्छ। दोस्रो भयो। तेस्रो, गैर मौद्रिक सुविधाबाट कर्मचारी र व्यवस्थापनको सम्बन्ध व्यावसायिक र प्रभावकारी हुन्छ, जसले गर्दा काममा व्यावसायिकता, दिमागमा सृजनशीलता, व्यवहारमा उत्प्रेरणा अभिवृद्धि हुन्छ। अब अर्को, गैर मौद्रिक सुविधाबाट हजबकको भनाइमा कर्मचारीमा उत्प्रेरणा अभिवृद्धिको तत्त्व बढेर जान्छ। सकारात्मक उत्प्रेरित कर्मचारीले नै सृजनशीलता र काममा नवप्रवर्तन प्रवेश गराउँछन्। यसरी जोडेर लेख्नु पर्यो। निष्कर्षमा अघि निष्कर्ष 1 लाइन भनिसकेको रहेछु, फेरि भन्छु। निष्कर्षमा मौद्रिक र गैर मौद्रिक सुविधाको संयोजनबाट कर्मचारीमा आरोग्यता र उत्प्रेरणाको तत्त्व अभिवृद्धि हुन्छ। यो मैले भने होइन, हजबगले भने हो, तर यहाँ लेख्दैछु मैले। आरोग्यता र उत्प्रेरणाको तत्त्व अभिवृद्धि हुन्छ, जसबाट सृजनशीलता, सकारात्मक व्यवहार, सेवा प्रवाहमा प्रभावकारिता वृद्धि भई कर्मचारीको कार्य सम्पादन स्तर बढेर जान्छ। यो मैले सोधेको थिएँ कहाँबाट भन्दा यो चाहिँ उत्प्रेरणाबाट सोधेको। अब 6 नम्बरमा छ, नेतृत्वबाट क्वेसन छ। व्यवस्थापनमा नेतृत्व भनेको के हो? 2 नम्बर।
धेरै लेख्नु परेको छैन, तपाईँलाई प्रशस्तै आउँछ नेतृत्वको, लेख्ने धेरै होइन। रोबर्ट हाउसको पथ, उद्देश्य, नेतृत्वको सिद्धान्तमा नेतृत्वका कस्ता शैलीहरू रहने गर्दछन्। अब आयो यो फेरि रोबर्ट हाउस। यसको बारेमा तपाईँलाई यो रोबर्ट हाउसलाई चिन्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो रोबर्ट हाउस भन्नेले चाहिँ 1971 एउटा थ्योरी निकालेका थिए, पाथ गोल थ्योरी है। अब यी मरेर त गए होला, तर थ्योरी चाहिँ छोडेर गएका छन्। अब त्यो थ्योरी पढिया रहेछ भने यसको एन्सर लेखिन्छ, थ्योरी पढाएर एन्सर लेखिँदैन। त्यही भएर मोटिभेसन हुँदाखेरि के जस्तो मैले यो क्वेसन किन बनाएको भने लिडरसिप पढ्दै हुन्छ नि, लिडरसिपमा के कुरा हेर्नु पर्यो भन्ने कुरा त जान्नु पर्यो नि त। पाथ गोल, रोबर्ट हाउसको पाथ गोल सिद्धान्त, त्यो सिद्धान्त जानिएन भने 4 नम्बरको र पछाडिको 4 नम्बर गरेर 8 नम्बर बिग्रिन्छ। यो पाथ गोल थ्योरी जानिएन भने। अब यसमा सम्भावित उत्तरहरू भनिदिन्छु है म। नेतृत्व यो हो भनेर 1 पेज लेख्नु भएको हुन्छ तपाईँले। अनि 3टा शैली भनेर निरङ्कुश शैली, डेमोक्रेटिक शैली र लेसेसफेयर शैली लेखिदिएको हुन्छ। त्यो 1 पेजबाट 2 नम्बरमा 1 नम्बर पाइन्छ, पछाडिको 1 पेज पुरै रङ भयो 0 पाइन्छ। कुल मिलाएर तपाईँको अङ्क आउँछ 1 नम्बर। कारण के भने रोबर्ट हाउस नचिन्दाखेरि 10 मा 1 आयो। विचारणीय कुरो छ है, सबै मान्छे चिन्नु पर्यो नि त तपाईँले। रोबर्ट हाउसले त्यत्रो 1971 मा त्यत्रो सिद्धान्त प्रतिपादन गरेर गए, अनि नेतृत्व तपाईँको सिलेबसमा छ, रोबर्ट हाउसलाई चिनिया छैन। किन चिनिएन भन्दा पढ्न भ्याइएन, समस्या त आफैमा छ। अब यो क्वेसनमा व्यवस्थापन र नेतृत्व भने के हो? अब ठ्याक्कै नेतृत्व के हो भनेर चाहिँ हावा दिनु भएन है। हाम्रा हावा प्रधानमन्त्रीहरूलाई नि सम्झिनु भएन। ठ्याक्कै तपाईँले थ्योरी के हो, थ्योरीमा लिङ्क गर्नुहोस्। सङ्गठनमा अनुयायीहरूलाई सकारात्मक उत्प्रेरणा र कार्यप्रति अभिप्रेरित गर्दै जस्तोसुकै वातावरणमा समेत दूरदृष्टि, स्पष्ट कार्यनीति र अनुयायीहरूको अभिभावकलाई नेतृत्व भनिन्छ अथवा व्यवस्थापन नेतृत्व भनिन्छ। अब फेरि सरले कहाँ छोयो, कहीँ छोएको छैन। त्यो ट्रायङ्गल छ एउटा, अनुयायी, उत्प्रेरणा अथवा प्रभाव पार्ने, इन्फ्लुएन्स भन्छ, अनि यता चाहिँ वातावरण। यसरी तपाईँले कहाँ छोयो भन्दा त्यहीँ छोएर एन्सर लेख्या हो। फ्रेमवर्क थ्योरिटिकल ल्याउनुपर्छ, शब्द र प्रस्तुतिकरण तपाईँको मौलिक ल्याउनुपर्छ है। अहिले मौलिक र अर्ग्यानिकको जमाना छ। कीटनाशक औषधि, युरिया र डिएफी हालेको एन्सर त्यति प्रभावकारी हुँदैन। अर्ग्यानिक कम्पोस्ट मल हालेको एन्सर राम्रो हुन्छ। मैले सुरुमै भनिसकेको छु, एन्सरमा पोषण चाहिन्छ। पोषण चाहिँ युरिया र डिएफीले भन्दा कम्पोस्ट मल हालेको जस्तो पोषण भने राम्रो हुन्छ। भन्न खोजेको के हो भने कहीँबाट इम्पोर्टेड लाइनहरू रटेर लेख्नुभन्दा फ्रेमवर्क ल्याएर तपाईँले आफ्नो प्रस्तुतिकरणको शैली राम्रो बनाउनु प्रभावकारी हुन्छ। यो अहिले मैले जे बोलेको फेरि एन्सरमा नलेख्नु छ। युरिया डिएपीको एन्सर लेख्ने होइन यो, यसमा चाहिँ नेतृत्वको बारेमा लेख्ने हो है। अब रोबर्ट हाउसको पथ गोल सिद्धान्त यो बनाएको छ। यसलाई कसरी लेख्ने? यसलाई यसरी लेख्नुपर्छ। विद्वान रोबर्ट हाउसले है, विद्वान हुन् त्यही भएर अगाडि विद्वान झुन्ड्याउनुहोस्। विद्वान रोबर्ट हाउसले 1971 तिर व्यवस्थापनको नेतृत्वलाई परिस्थितिसँग तुलना गर्दै पथ, उद्देश्य, सिद्धान्त प्रतिपादन गरे। पाथ गोल थ्योरी है, प्रतिपादन गरे। उनको सिद्धान्त अनुसार नेतृत्वका 4वटा शैलीहरू छन्, ती देखाए बमोजिमछन्। त्यसका लागि तपाईँलाई कति नम्बर दिएको छ? त्यसले 4 नम्बर दिएको छ। व्याख्या गर्नुपर्छ यसमा है। एउटा छ यो 4 स्टार, एउटा डाइरेक्टिभ भनेको यो निर्देशनात्मक भनौँ न, डाइरेक्टिभ निर्देशनात्मक शैली, डाइरेक्टिभ निर्देशनात्मक शैली। यसमा नेतृत्वले अनुयायीहरूलाई निर्देशन दिने र निर्देशन पालना गरेको छ कि छैन अनुगमन गर्ने गर्दछ। यस्तो शैलीमा यो यति लेखेपछि भइहाल्यो यसमा। दोस्रोमा अचिभमेन्ट ओरिएन्टेड, सफलता प्राप्ति शैली। यसमा नेतृत्वले
अनुयायीहरूलाई चुनौतीपूर्ण लक्ष्य निर्धारण गर्छ र कार्य सम्पादनमा तनाव र दबावको आधारमा लक्ष्य प्राप्तिको प्रति अभिप्रेरित हुन्छ। बस यति हो लेख्ने, जहाँसमा धेरै लेख्नु पर्दैन। 3 मा पार्टिसिपेटिभ सहयोगात्मक अथवा सहभागितात्मक शैली। यसमा नेतृत्वले सल्लाह सुझाव वा कार्य सम्पादनमा अनुयायीसँग सहभागी हुँदै नेतृत्व र कर्मचारीको बीचमा कार्य अगाडि बढाउँछ। यसरी जोड्नु पर्यो। अर्को छ सपोर्टिभ। यो चाहिँ सहयोगात्मक। कर्मचारीको इच्छा, आवश्यकता र प्राथमिकता परिपूर्ति गर्न नेतृत्वले सहयोगी भूमिका खेल्दछ। 4 नम्बर पुग्यो। अब प्याराग्राफ चेन्ज गर्नु पर्यो। नेतृत्वका माथिका 4वटा शैलीहरूमा नेतृत्व र कर्मचारीको बीचमा देखाय बमोजिमको सम्बन्ध निर्धारण हुने गर्दछ है। कुनै एउटा शब्द पनि हावादारी नदिनु होला है। जाँचमा चाहिँ पास गर्नका लागि चाहिँ, फेल गर्नका लागि चाहिँ बजारमा प्रशस्त आइडियाहरू प्रशस्त मान्छेहरूले दिन्छन्, त्यो सबैको सुने हुन्छ। पास गर्नका लागि चाहिँ एउटा शब्द पनि तपाईँको हावादारी एन्सर लेख्नु भएन है। अब ठ्याक्कै प्याराग्राफ चेन्ज गरेर के लेख्नु पर्यो? माथिका 4वटा नेतृत्वका शैलीहरूमा नेतृत्व र कर्मचारीको बिचमा देखाय बमोजिमको सम्बन्ध हुन्छ। अब अहिलेको लेख्नु पर्यो 4वटा शैली। 1 निर्देशनात्मक शैलीमा नेतृत्व र कर्मचारीको सम्बन्ध भनेर 1 नम्बर दिने। यसमा नेता र कर्मचारीको बिचमा दूरी बढ्छ, सञ्चार कम हुन्छ, निर्देशनको आधारमा कर्मचारीले कार्य सम्पादन गर्न नसक्ने हुन सक्छ, नेतृत्वले कार्य सम्पादनको स्पष्ट ढाँचा नदिँदा सम्बन्ध बिग्रेर जान सक्छ। सम्बन्धको कुरा गरे हो नि त। अब दोस्रोमा एचिभमेन्ट ओरिएन्टेड अथवा यसलाई यसरी हेर्नु पर्यो, सफलता प्राप्ति अथवा लक्ष्य प्राप्ति उन्मुख नेतृत्वमा कर्मचारी र नेतृत्वको बीचको सम्बन्ध। अन्डरलाइन 2 नम्बर। यसमा नेतृत्व कार्य केन्द्रित हुन्छ। ज्यादा कार्य केन्द्रित हुँदा कर्मचारीका आवश्यकताहरू परिपूर्ति नहुन सक्छन्, जसले गर्दा नेतृत्व र कर्मचारीको बीचमा सम्बन्धमा दरार वा दूरी बढेर जान्छ। सक्यो। अब अर्को 3 नम्बर पार्टिसिपेटिभ सहभागितामूलक शैलीमा कर्मचारी र नेतृत्वको सम्बन्ध। यसमा नेतृत्व अनुयायीको नजिकै नेतृत्व बस्ने भएकाले अनुयायीका दिनानुदिनका आवश्यकताहरू नेतृत्वले बुझ्छ, जसले त्यसलाई परिपूर्ति गर्न सहयोग हुन्छ, जसबाट नेतृत्व र कर्मचारीको बीचमा अभिभावक र अनुयायीको बीचको सम्बन्ध हुन्छ। अर्को सपोर्टिभ। यसमा कर्मचारीका आवश्यकता प्राथमिकताहरू कर्मचारीले नभनी नेतृत्वले बुझ्छ। यसरी नभनी आवश्यकता परिपूर्ति गरिदिँदा कर्मचारीको कार्यप्रतिको स्वभाव सकारात्मक भएर जान्छ र नेतृत्वप्रतिको दृष्टिकोण पनि सुमधुर भएर जान्छ। सक्यो। 4वटा शैलीको 4वटा स्वभाव सम्बन्ध। अब निष्कर्षमा नेतृत्व अनुयायीहरूको अभिभावक हो। अनुयायीहरूको आवश्यकता र प्राथमिकतालाई मध्यनजर गरेर नेतृत्वले कार्य गर्नुपर्दछ। रोबर्ट हाउसले पनि तिनै नेतृत्वका शैलीहरूको बारेमा चर्चा गरेका छन्, जसबाट नेतृत्व र कर्मचारीको बीचको सम्बन्ध नजिक वा टाढा हुने गर्दछ। सक्यो। निष्कर्षमा रोबर्ट हाउस पनि ल्याइयो, नेतृत्वको पनि ल्याइयो, सम्बन्धको कुरा पनि गरियो। त्यति गरे जस्तो सकियो। अब 7 नम्बरमा एउटा व्यापारीले 2वटा घडी 400 मा किनेछ। 2टा घडी 400 मा किनेको है। 400 मा 2टा घडी किने होइन। मेरो विचारमा 50% त यसैमा लडिहाल्नुहुन्छ। एउटा व्यापारीले 2वटा घडी 400 मा किनेछ भनेको एउटा 205 रुपियाँमा किन्यो भने एउटा 195 मा किन्यो होला। थाहा छैन मलाई कतिमा किन्यो, म गएको थिइनँ उसँग। त्यही पनि आजकल 1-200 मा घडी राम्रो आउँदैन।
अब उसले एउटा 5% नाफा र अर्कोमा 5% घाटा हुने गरी बेचेछ है। अब यो एकदमै राम्रो व्यापारी रहेछ, किनकि सरकारको नियमै छ 20% भन्दा धेरै प्रफिट गर्न नपाउने। अब यहाँ त यसले 5% मात्रै प्रफिट गरेछ, अझ अर्को त घाटामै बेचेछ। ल कति राम्रो हेर्नु त, घाटामै बेचेछ। यदि दुईटै घडीको बिक्री मूल्य एउटै भए बेचेको चाहिँ बराबरीमा रहेछ भने उसलाई प्राप्त भएको नाफा वा नोक्सान कति हो? क्रय मूल्य एउटाको 400 माइनस एक्स र एक्स। क्रय मूल्य 400 माइनस एक्समा 5% प्रफिट भएपछि 400 माइनस एक्स प्लस 400 माइनस एक्सको 5% एउटा विक्रय मूल्य आयो। अर्कोमा एक्सको 5% घाटा भएपछि एक्स माइनस एक्सको 5% भएपछि 0.95 एक्स अर्काको विक्रय मूल्य आयो। दुईटैलाई जोड्दा विक्रय मूल्य कति आउँछ तपाईलाई थाहा छँदैछ। क्रय मूल्य 400 छ, विक्रय मूल्य तपाईलाई थाहा छँदैछ भने अब नाफा हुन्छ कि घाटा हुन्छ निकाल्नुस्। यसमा नाफा वा नोक्सानको प्रतिशत कति हुन्छ भनेको छ। अब एन्सर तपाईले निकालिहाल्नुहुन्छ, त्यस्तो अप्ठ्यारो क्वेसन छैन, यसको एन्सर निकाल्नु होला। अब 8 नम्बरमा क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा एले कुनै काम 30 दिनमा गर्न सक्छ। यो आउन सक्ने खालको क्वेसन हो। एले कुनै काम 30 दिनमा गर्न सक्छ, बीले सो काम 50 दिनमा गर्न सक्छ, सीले सो काम 75 दिनमा गर्न सक्छ। यो सी चाहिँ सबभन्दा अल्छी रहेछ है, हामी जस्तो चाहिँ ए रहेछ। तीनैजनाले सँगै काम सुरु गरे, सँगै काम गरे, आजकै मितिमा सुरु गरे। ल एले 12 दिन पछाडि काम छाड्दियो, जाँगरिलो थियो, छिटो छिटो काम गर्यो, छाड्दियो। बीले काम सकिन भन्दा 10 दिन अगाडि काम छाड्दियो भने कति दिनमा काम सकियो होला भनेको छ। एले कुनै दिन यो तीनैजनाले सँगै काम सुरु गरेछ भनेपछि ए को 1 दिनको काम 1/30, बी को 1 दिनको काम 1/50, सी को 1 दिनको काम 1/75। एलसीएम लिनुस् 150, 30 ले 150 लाई 5, 50 ले 150 लाई 3, 5 3 8, 75 ले 150 लाई 2, 8 2 10, 10/150 1/15, 1/15 1 दिनको काम। त्यस्तो 1/15 मा 12 दिन चाहिँ सँगै काम गरे भनेपछि 12/15 काम सकियो, डन काम। अनि नट डन काम कति रह्यो? 12/15 काम चाहिँ एले ए सँगै भएर सके, बीले काम सकिन भन्दा 10 दिन अगाडि भनेपछि नट डन काम भनेको 3/15, 3/15 भनेको 1/5, 1/5 काम चाहिँ बी र सीले गरे। अथवा 1/5 काम गर्दा पनि बीले 10 दिन अगाडि नै काम सकौ, काम छाड्दियो भनेपछि त्यो 10 दिन भनेको सीले एक्लै गरेको काम हो। त्यो सीले एक्लै गरेको कामलाई रूपान्तरण गर्नुस्, त्यसलाई माइनस गरेर निकाल्नुस्। अब यसको कति एन्सर आउँछ तपाईले मैले निकालेँ भने एकछिनमा निकाल्छु, तपाईले पनि त्यो एकछिनभन्दा छिटो निकालिहाल्नुहुन्छ। यसको एन्सर आफै निकाल्नुस्, गर्ने तरिका चाहिँ त्यही हो। 9 नम्बरमा गैर कोषमा आधारित कारोबार भनेको के हो? यो एक्जामिनेसनको पर्सपेक्टिभबाट इम्पोर्टेन्ट क्वेसन हो। राष्ट्रिय वाणिज्य बैंकमा भएका गैर कोषमा आधारित कारोबारको संक्षेपमा चर्चा गर्नुहोस्। अब कोष र गैर कोष दुईटा कुरा छ नि, अंग्रेजीमा फन्डेड बैंकिङ ट्रान्जेक्सन र नन फन्डेड बैंकिङ ट्रान्जेक्सन भन्छ। कोषमा आधारित कारोबार भनेको चाहिँ यसरी लेख्नुपर्छ। पहिला कोष भनेको बुझ्नु पर्यो, ब्याक अफ द माइन्डमा कोष भनेको के हो त्यो बुझ्नु पर्यो। कोष भनेको लगानी योग्य सम्पत्ति, अनि प्राथमिक जिम्मेवारी पनि बैंकमै आयो भने कोषमा आधारित हुन्छ। त्यसो भए गैर कोष यसको उल्टो है। अब यसरी लेख्नु पर्यो, बैंक तथा वित्तीय संस्थाले आफ्नो लगानी योग्य सम्पत्तिको परिचालन गरी प्राथमिक जिम्मेवारी समेत, हैन यो उल्टो भयो, यो चाहिँ कोषमा आधारित भयो, हामीलाई गैर कोषमा चाहिएको छ। बैंक तथा वित्तीय संस्थाले सम्पन्न गर्ने कारोबारमा आफ्नो प्राथमिक जिम्मेवारी वहन गर्न नपर्ने र लगानी योग्य सम्पत्ति समेत प्रवाह नहुने कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा यस्ता कारोबारलाई वासालत बाहिरको कारोबार भनेको छ, जसलाई मुख्य वासालत भन्दा बाहिर अभिलेखीकरण गरिन्छ। भविष्यमा सो कारोबारमा असफलता भएमा बैंकलाई नै कारोबारको वित्तीय जोखिम पर्ने भएकोले सो कारोबार फर्स्योट नहुन्जेल
वासलातभन्दा बाहिर यसलाई प्रविष्टि गरिन्छ भनेपछि यो अब गैर कोषमा आधारित कारोबार भइहाल्यो। अब अझै यसलाई तन्किनु पर्यो किन 5 नम्बर छ हाम्रो। ब्याङ्कको मुनाफामा महत्त्वपूर्ण हिस्सा ओगट्ने गैर कोषमा आधारित कारोबार आधुनिक ब्याङ्किङको विकाससँगै वा आधुनिक ब्याङ्किङको फैलावटसँगै बढेर गएको छ। यस्ता कारोबार सम्पन्न गर्न एउटा ब्याङ्क र अर्को ब्याङ्कको बीचमा अन्तर्सम्बन्ध समेत आवश्यक पर्दछ। गैर कोषमा आधारित कारोबारहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा सम्पन्न गर्ने गैर कोषमा आधारित कारोबारहरू देहाय बमोजिम छन्। अब त्यो देहाय बमोजिम भनेर चाहिँ लेख्नु पर्यो। 1 प्रतिपत्र सम्बन्धी कारोबार, 2 ब्याङ्क जमानत सम्बन्धी कारोबार, ब्याङ्क ग्यारेन्टी। व्याख्या गर्नुपर्छ है, 5 नम्बर हो, मैले अहिले यहाँ कारोबार मात्रै भन्दैछु। 3 विप्रेषण कारोबार, यो पनि गैर कोष हो। 4 वित्तीय सल्लाहकारी सुविधा। 5 लकर सम्बन्धी सुविधा। 6 सुनचाँदी खरिद बिक्री। अब यति 5 नम्बरमा 6 वटा जति पोइन्ट भएपछि पुगिहाल्यो। निष्कर्षमा ब्याङ्कको गैर परम्परागत यस्ता कारोबारबाट जोखिम र तरलता परिचालन नगरी नाफा अभिवृद्धि हुने गर्दछ। यसमा तरलता चाहिँ अहिले नै जाँदैन, तर नाफा वृद्धिको लागि एउटा महत्त्वपूर्ण यो चाहिँ कारोबार हो। अब प्रश्न नम्बर 10 छोटकरीमा लेख्नुस्, राइट सर्ट नोट। अन्तरशाखा र अन्तरब्याङ्क कारोबारको भिन्नता, डिफरेन्स बिट्विन इन्टरब्याङ्क एन्ड इन्टरब्रान्च ट्रान्जेक्सन। अनि वासेलको नियम 3, वासेल एकर्ड 3। अब यो अन्तरशाखा र अन्तरब्याङ्क कारोबारको 5 नम्बर, 5 नम्बरमा कतिवटा डिफरेन्स? बढीमा 5 वटा 6 वटा। तपाईँलाई कति चित्त बुझ्छ, मन लाग्छ? 5 वटा 6 वटा। अनि के हो त अन्तरशाखा र अन्तरब्याङ्क कारोबार? एउटा डिफरेन्स, परिचयमा डिफरेन्स। ब्याङ्कको एउटै नेटवर्कभित्र प्रधान कार्यालयका मातहतमा रहेका शाखा कार्यालयहरूको बीचमा हुने कारोबारलाई अन्तरशाखा कारोबार भनिन्छ। अर्को, एक ब्याङ्क र अर्को ब्याङ्कको बीचमा सम्पन्न हुने कारोबारलाई अन्तरब्याङ्क कारोबार भनिन्छ। परिचय सक्यो। दोस्रोमा दायरा, स्कोप है, स्कोप। अन्तरशाखा कारोबारमा ब्याङ्क भित्र मात्र सञ्चालन हुन्छ। अब अन्तरब्याङ्क कारोबार ब्याङ्क तथा वित्तीय संस्था भरि सञ्चालन हुन्छ। अब तेस्रोमा सञ्चालन गर्ने निकाय। अन्तरशाखा कारोबार सञ्चालन गर्ने निकाय प्रधान कार्यालय हो। प्रधान कार्यालयले यसको संयोजन गर्दछ। अन्तरब्याङ्क कारोबारमा नेपाल राष्ट्र ब्याङ्क वा अन्य वित्तीय एजेन्टहरू जस्तै भिजा, मास्टरकार्ड वा एनसीएचएलले संयोजन गर्दछ। अब उदाहरण, अन्तरशाखा कारोबारमा राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखाको चेक डडेलधुरा शाखामा डेबिट भएमा। अब अन्तरब्याङ्क नेभिल ब्याङ्कको चेक राष्ट्रिय वाणिज्य ब्याङ्कमा डेबिट भएमा वा खातामा जम्मा भएमा। यसको उदाहरण पनि भयो। यसरी तपाईँले अन्तरशाखा र अन्तरब्याङ्कलाई टु दी पोइन्ट, प्रष्ट, बुझ्ने गरी, त्यो पेपर चेक गर्ने मान्छे केही नबुझेको हुन्छ, तपाईँले बुझाउने हो। तर अब तपाईँ लेख्ने मान्छे नबुझ्ने, पेपर चेक गर्ने नबुझ्ने हो यस्तो, अनि त्यो पेपर चेक गर्ने त विद्वान हुन्छ, त्यसले पेपर उचाल्ने त्यही थाहा पाइहाल्छ, नम्बर दिँदैन। अब वासेल 3 को नियम। सन् 2013मा वासेल कमिटी अन ब्याङ्किङ सुपरभिजनले ल्याएको वासेलको नियमलाई वासेल नियम 3 भनिन्छ, जसलाई सन् 2019मा क वर्गका कमर्सियल ब्याङ्कले र हाल मौद्रिक नीतिले ख वर्गको कमर्सियल ब्याङ्कले समेत लागू गर्नुपर्ने व्यवस्था गरेको छ। वासेलका नियमहरू देहाय बमोजिम छन्। 1 पुँजी पर्याप्तता अनुपात 10.5 हुनुपर्ने, यद्यपि नेपालमा 11% कार्यान्वयनमा छ। 2 जोखिम भारित सम्पत्तिको आधारमा पुँजी कोष कायम गर्नुपर्ने वा तरलता। अर्को दोस्रो चाहिँ तरलता सम्बन्धी छ। यो तरलतालाई 2 भागमा विभाजन गरेको यसले। अर्को साइक्लिकल बफर 2.5% कायम गरेको। अब अरू तपाईँलाई थाहा छँदैछ है, यति पनि थाहा नभइकन फेरि जाँच पास गरिँदैन। सही मैले भनेपछि फेरि पुरो पुग्दा नि पुग्दैन। यसरी तपाईँले बासेललाई अलिकति पृष्ठभूमि, बासेलको नियम त्यसरी जोडेर लेख्नुपर्छ।
अब 5 नम्बरमा निष्कर्ष त लेखे हुन्छ, लेख्नु भयो भने, समय भ्यायो भने। अब 2-3 वटा एकदमै महत्त्वपूर्ण कुरा सुन्नुहोस्। एक्जामिनेसनमा त्यो साल एक्जामिनेसन जुन साल तपाईँ पास गर्छु भनेर जाँच हलमा जानुभएको हुन्छ, त्यो साल तपाईँलाई शब्दको खडेरी पर्दैन, शब्द अति प्रवाह हुन्छ। त्यही भएर जाँचमा समय व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। जुन साल तपाईँ पास हुँदै हुनुहुन्छ विचार गर्नु होला, तपाईँलाई जाँच पास गर्नका लागि शब्द ज्यादा आउँछ, लेख्न एन्सर ज्यादा आउँछ, टाइम व्यवस्थापन महत्त्वपूर्ण कुरा छ। 1 दोस्रो, शुद्धाशुद्धि ह्रस्व दीर्घ र नेपालीले नेपाली, अङ्ग्रेजीले अङ्ग्रेजी लेख्नु होला। यो नेपालीले लेख्नेले अङ्ग्रेजीले मिसाउने, अङ्ग्रेजीले नेपाली मिसाउने यो काम चाहिँ त्यति धेरै राम्रो मानिँदैन। यद्यपि अब सकिएन भने त्यो लेख्दा पनि भइहाल्यो। जे सकिँदैन जाँचमा सबै गर्ने हो। सकिँदैन भने त के गर्नु पर्यो? जाँचमा लेख्न आएन छोडेर हिँड्ने हो नि, अब अरू के गर्नु छ हैन। तर राम्रोसँग लेख्ने हो भने चाहिँ त्यो कुराहरू ध्यान दिनु पर्यो। अब क्वेसन नम्बर 3 आउँदै आएन, त्यो टाउको फुटाउनु भएको छैन, टोयलेटमा गएर हेर्न पाइँदैन कलेजको जस्तो, गेस्ट पेपर एकछिन पल्टाउँ भनौँ भने 5 वर्षलाई एक्सपेल्ड हुन्छ। के गर्ने? जाँच छोडेर हिँड्ने, अरू के छ उपाय? तर खास तपाईँ जाँच पास गर्न जाने हो भने चाहिँ त्यो कुराहरू ख्याल गर्नु होला भाइ। तेस्रो कुरा, तपाईँले कन्टेन्ट अहिलेदेखि नै थोरै कन्टेन्ट एकदम रिफाइन र अति फाइन कन्टेन्ट तयार गर्नुहोस् क्या। तपाईँको एन्सर चाहिँ दुधमा घिउ खोज्नु नपरोस्, तपाईँको एन्सर नौनीमा पनि घिउ खोज्नु नपरोस्, तपाईँको एन्सर खारेको घिउ जस्तो होस् क्या। चट्ट 1 चम्ची नाकाको छेउमा आयो भने हर्र बास्ना हुने खालको आउनु पर्यो नि त। अब दुधमा घिउ निकाल्नु पर्ने भयो भने त टाइम लाग्छ नि, कता जमाउने कता मदानी गर्ने। पेपर चेक गर्नेलाई नाकमा 1 चम्ची घिउ आउँदा हर्र बास्ना आए जस्तो तपाईँको उत्तर छुने बित्तिकै हर्र बास्ना आओस्। दुधबाट मक्खनबाट खारेर घिउ निकाल्नु नपरोस्। यो चाहिँ तपाईँले कहिले विचार गर्ने भन्दा अहिले विचार गर्ने। यो समय भनेको सुवर्ण समय छ। किन सुवर्ण भन्दाखेरि विगत 6 महिनादेखि तपाईँ पढ्ने, खाने, सुत्ने र केही अन्य काम बाहेक केही गर्नु परेको छैन। त्यही भएर यो तपाईँलाई राम्रो स्पष्ट। अब तपाईँलाई समय छ भन्नुको मतलब तपाईँको प्रतिस्पर्धीलाई पनि छ। हेर्नुहोस्, तपाईँको प्रतिस्पर्धीले नि फाइन रिफाइन सबै गरेर बस्या होला। तपाईँले फाइन रिफाइन गर्नु भएको छैन, तपाईँ पछाडि परिसक्नुभयो। पछाडि परिसकेपछिको एउटै उपाय भनेको अब अगाडि बढ्ने हो क्या। पछाडि परेँ भनेर चिन्ता गर्ने होइन, त्यो कुरा ख्याल गर्नुहोस्। र एन्सरमा जहिले पनि टाइम म्यानेजमेन्ट, क्वेसनको कन्टेन्ट, अङ्कभार र प्रश्नले के सोधेको छ। जब तपाईँले प्रश्न बुझ्नुहुन्न भने तपाईँले लेखेको उत्तर त्यो एन्सर जाँचकीले कसरी बुझ्छ? तपाईँले प्रश्नै बुझ्नु भएको छैन। त्यो प्रश्नलाई अलिकति एनालिसिस हेर्नुहोस्। यो चाहिँ हामीले समग्र मैले तपाईँलाई अहिले ठ्याक्कै यो घडीमा दिनुपर्ने केही सल्लाह सुझाव हो। यो 10 वटा प्रश्नको हामीले आज पृष्ठपोषण लियौँ। यो पृष्ठपोषणबाट तपाईँलाई एउटा खालको पर्सेप्सन चाहिँ बिल्डअप भएको छ। त्यो पर्सेप्सनको आधारमा अरू क्वेसनको एन्सर लेख्नुहोस्। जाँचमा एन्सर धेरै होइन, राम्रो गुणस्तरीय प्रभावकारी एन्सर लेख्नुपर्छ। त्यो प्रभावकारी भनेको कहीँ बजारमा खोज्न जानै पर्दैन, क्वेसनमा जे छ त्यही कुरा मात्रै लेख्ने। ल, आजको चाहिँ हामी यो अन्तर्क्रिया क्लासलाई यहीँ सक्छौँ। अब